आजभन्दा 21 वर्ष अघि चलचित्र सम्बन्धी नेपालको सबैभन्दा चर्चित पत्रिका कामनाको फ्रन्ट पेजमा छापिएको तस्बिर हो यो। आजभोलि पनि कामना प्रकाशन समूहका अध्यक्ष पुष्करलाल श्रेष्ठसँग कहिलेकाहीँ भेट हुँदा म ठट्टामा सोध्ने गर्छु, पुष्करजी के कामना पत्रिकामा आजसम्म कुनै अर्को पत्रकारको तस्बिर फ्रन्ट पेजमा छापिएको छ त? खैर, यसलाई छोडौँ। आज हाम्रो कार्यक्रमको विषय हो युवा जगतको संसार। त्यसै प्रसङ्गमा आफू युवा हुँदाखेरिको तस्बिर हेरेर एक प्रकारले नोस्टाल्जिक भएको थिएँ म पनि केही क्षण अघि। युवाहरूको संसारको कुरा गर्दा युवा जगत भनेको त्यस्तो अवस्था हो जहाँ जोस हुन्छ, जागर हुन्छ र उत्साह हुन्छ। बडा परिवर्तनकामी शक्ति हो युवा। तर साथै युवा अवस्था भनेको त्यस्तो अवस्था हो जहाँ होस हराउने अवस्था पनि रहन्छ। आशा होइन निराशाको दलदलमा भासिने खतरा पनि रहन्छ। केही गरेर देखाउने होइन, अकर्मण्यता र आलस्यपनमा आफ्नो जिन्दगी बर्बाद गरिदिने खतरा पनि रहन्छ। बडा विचार पुऱ्याएर कदम चाल्ने अवस्था पनि हो युवा अवस्था। जनसङ्ख्या विभागका प्राध्यापक पदम खतिवडाका विचारमा युवा अवस्था भनेको आफ्नो भविष्यलाई लगानी गर्ने, इन्भेस्ट गर्ने समय पनि हो। 15 देखि 29 वर्षको उमेर समूहलाई युवा भएर चाहिँ डिफाइन गरिएको छ। खास गरी यो चाहिँ लगानीको उमेर हो। खास गरी दर्शकहरू, युवाहरूको सन्दर्भको कुरा गर्दा महत्त्वपूर्ण प्रश्न छ, सर्वाधिक महत्त्वको प्रश्न छ, को हो युवा? कसैले भन्दछन् जसको शरीर जवान छ ऊ हो युवा, अनि अर्का थरी भन्दछन् जसको मन जवान छ ऊ हो युवा। यो परिभाषा चाहिँ धेरै जसो अलि उमेर ढल्किएर गइसकेका मानिसहरूले बढ्ता दिएको पाइन्छ। जस्तो आजभोलि म यो परिभाषा दिन थालेको छु, जसको मन जवान छ ऊ हो युवा। तेस्रो परिभाषा पनि छ, नवीन परिभाषा हो यो, जसको खल्ती गरम छ, जसको खल्ती भरिएको छ ऊ हो युवा। को हो युवा? यो ठट्टा मजाकका कुराहरू छोडौँ, विज्ञहरूलाई सोधौँ, को हो युवा? युवा भनेको चाहिँ सबैभन्दा पहिले उमेरकै कुरा आउँछ। जस्तो मैले बुझ्दा चाहिँ 15 देखि 30 वर्षको मान्छेलाई युवा बुझ्छु। उमेरका आधारबाट युवालाई परिभाषित गर्ने क्रममा नेपालका सरकारी निकायहरू चाहिँ 15 देखि 29 वर्षको उमेर समूहलाई युवा मान्दछन्। संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार चाहिँ 15 देखि 24 वर्षको उमेर समूहलाई युवा भन्नुपर्दछ। सामाजिक संवादका लागि सहकारीका युवा उपनिर्देशक प्रेम सापकोटा युवालाई परिभाषित गर्दा उमेरलाई मूल आधार मान्नुहुन्छ भने उहाँकै सिनियर हरि शर्मा चाहिँ उमेरलाई मात्र युवा परिभाषाको आधार बनाउन नसकिने कुरा बताउनुहुन्छ। भन्दा युवा एउटा उमेर समूह हो। तर अर्को पक्ष पनि के छ भने युवा भन्ने विचार समूह पनि हो। उमेरले पाको हुँदैमा कोही मान्छे युवा हुँदैन भन्न पनि सकिँदैन, किनभने विचारमा सदा परिवर्तनलाई ग्रहण गर्न सक्ने, परिवर्तनकामी अग्रगामी दृष्टिकोणहरू भएको, समाजका परिवर्तनलाई हेर्ने दृष्टिकोण, सामाजिक सम्बन्धहरूलाई हेर्ने दृष्टिकोणबाट, विचारका दृष्टिकोणबाट यो उमेर समूहभन्दा अलग बढी पनि फरक पनि हुनसक्छ। स्लाइटली मोर देन एज, उमेर मात्र होइन। उमेर मात्रै कोही मान्छे युवा भन्न सकिँदैन। उमेर पाका मानिसहरूले पनि समाजमा बडा महत्त्वपूर्ण युवाहरूले सोच्न नसक्ने किसिमको परिवर्तनका कुरा गरेका पनि हामीहरूले देखेका छौँ। उमेर ढल्दै गएको मान्छे मलाई सुनेर आनन्द लाग्यो। यो हिसाबले आफूलाई पनि म पनि युवामै दाबी गर्न सक्दो रहेछु यदि मेरो विचार परिवर्तनशील छ भने, अथवा परिवर्तनलाई ग्रहण गर्न सक्ने क्षमता छ भने, अथवा नयाँ कुरा सोच्न सक्ने क्षमता छ भने। नेपालको पछिल्लो जनसङ्ख्या गणना अनुसार जो 2058 सालमा भएको थियो, 20 वर्ष मुनिको जनसङ्ख्या जम्मा जनसङ्ख्याको आधा छ। 40 वर्ष मुनिको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 3/4 भन्दा पनि माथि छ। 15 वर्षदेखि 29 वर्ष उमेरको जनसङ्ख्या, जुन उमेरलाई नेपालले आधिकारिक रूपमा युवा मान्दछ, त्यो जनसङ्ख्या 1/4 भन्दा पनि माथि छ, 27% छ।
नेपालको जनसङ्ख्या र त्यसमाथि युवाहरूको जनसङ्ख्याको विषयमा केही रोचक चारित्रिक विशेषता प्रस्तुत गर्दै हुनुहुन्छ जनसङ्ख्या विभागका डाक्टर प्रदम खतिवडा। उहाँले एउटा बडा रोचक चार्ट बनाएर लिएर आउनु भएको छ। यो चार्टले के देखाउँछ भने नेपालको जनसङ्ख्या एउटा पिरामिड शैलीको छ। पिरामिड भन्दा पनि अझ ट्रायङ्गुलर प्रकारको छ, त्रिकोणात्मक प्रकारको छ र जहाँ 15 वर्षदेखि 29 वर्षसम्मका उमेरका मानिसहरू जसलाई आधिकारिक रूपमा नेपालले युवा भन्दछ अत्याधिक बाहुल्यता छ। यो भनेको समग्रमा भन्नुपर्दाखेरि नेपालको पपुलेसन यङ छ भनेर बुझ्ने हो यसबाट। किनभने यो पिरामिडमा हेर्नुभयो भने 20 वर्षभन्दा के अरे कम उमेरसम्मको जनसङ्ख्या चाहिँ नेपालमा आधा छ र त्यस्तै 40 वर्षभन्दा कम उमेरसम्मको जनसङ्ख्या चाहिँ नेपालमा के भन्दाखेरि 3/4 छ भन्नाले 78% हुन आउँछ यो। र यसरी हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम उमेर समूहका व्यक्तिहरूको सङ्ख्या बढी भएको छ र यसले चाहिँ के गर्छ भने समग्र रूपमा चाहिँ सामाजिक, आर्थिक र खास गरी सांस्कृतिक र राजनीतिक क्षेत्रमा पनि यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ। किनभने जुन क्षेत्रमा के अरे बढी पपुलेसन छ अथवा जुन उमेर समूहमा बढी पपुलेसन छ त्यो उमेर समूहका लागि चाहिने वास्तविक आवश्यकताहरूको पहिचान हुन सकेन भने देशले यी क्षेत्रहरूमा चाहिँ समस्या भोग्नु पर्दछ र जसलाई चाहिँ डेमोग्राफिक ट्रान्जिसन भनिन्छ। र डेमोग्राफिक ट्रान्जिसन भनेको खास गरी चाहिँ यो सामाजिक क्षेत्रमा पनि ट्रान्जिसन हो, आर्थिक क्षेत्रमा पनि ट्रान्जिसन हो, सांस्कृतिक क्षेत्रमा पनि ट्रान्जिसन हो। त्यसैले अहिले हाम्रो देश चाहिँ यो पपुलेसनमा देखेको ट्रान्जिसनको कारणले गर्दाखेरि चाहिँ अरू क्षेत्रमा पनि ट्रान्जिसनको स्थिति देखा परेको भन्ने मलाई लाग्छ। दर्शकहरू जब पनि युवाहरूको विषयमा नेपालमा चर्चा गरिन्छ युवाहरूलाई यस्तो चाहियो, युवाहरूले उस्तो चाहियो अथवा युवाहरूले यस्तो गर्नु पर्यो, युवाहरूको योगदान यस्तो हुन्छ, युवाहरूले यस्तो गर्नुपर्छ, युवाहरूले उस्तो गर्नुपर्छ, युवाहरूलाई यस्तो गर्नुपर्छ, युवाहरूले यस्तो गर्नुपर्छ, यो भन्ने बेलामा हामीले एउटा ठुलो यथार्थलाई बिर्सिराखेका हुन्छौँ। त्यो यथार्थ के हो भने, त्यो सत्य के हो भने नेपालका युवाहरूलाई तपाईँले एउटै सोलो डोलो क्याटेगोरीमा, सोलो डोलो वर्गीकरणमा बाँध्न सक्नुहुन्न। विभिन्न प्रकारको वर्गीकरण छ नेपालका युवाहरूमा। युवाहरू चाहिँ बसोबासको आधारमा भन्नुपर्दा हामीले ग्रामीण र सहरमा बस्ने युवाहरू, त्यसै गरी शिक्षा पाउने र नपाउने हिसाबले गर्दा शिक्षित र अथवा शिक्षा पाउन नसकेका युवाहरू, त्यसै गरी एक्सेस अथवा पहुँचको आधारमा कुरा गर्दा त्यो पहुँचलाई पनि हामीले भन्न सक्छौँ कि टेक्नोलोजीमा हुने पहुँच भयो, नलेज अथवा ज्ञान पाउन सक्ने र पाउन नसक्नेको कुरा भयो, र इन्फर्मेसनमा पनि भएको पहुँच हुने र नहुने युवाहरू भए। अर्को रोजगार र बेरोजगार युवाहरू पनि भन्न सकिन्छ। अर्को चाहिँ पुर्ख्यौली सम्पत्तिहरूको आधारमा नि आर्थिक पहुँच हुने र नहुने युवाहरू पनि छ। तपाईँको परिभाषा अनुसार चाहिँ युवाहरू विभिन्न प्रकारका छन् होइन? एउटा युवा भनेर फ्ल्याट कट एन्ड ड्राई, एउटा सोलो डोलो भनेर जुन नेपालमा भन्ने गरिन्छ त्यो चाहिँ एउटा भ्रम मात्रै हो। हजुर, युवा भन्नाले कस्तो युवा, कुन क्याटेगोरीको युवा, कुन वर्गको युवा होइन? हजुर, त्यसमा फरक छ। त्यही भएर चाहिँ युवा भनेर एउटा समग्र कुनै उमेर समूहले अथवा केही कुराले हामीले दिन सकौँला, तर जब तपाईँ चाहिँ त्यसमा प्रायोरिटीहरू निर्धारणको कुराहरू गर्नुहुन्छ, कसैले पोलिसी बनाउनु खोज्यो, प्रोग्राम बनाउनु खोज्यो अथवा उनीहरूसँग कुरै गर्न खोज्यो भने पनि तपाईँ विभिन्न क्याटेगोरीमा जानुपर्ने हुन्छ। दर्शकहरू अब लागौँ सुगरीका केसीतिर। पूर्व मिस नेपाल सुगरीका केसीलाई हामीले काठमाडौँका युवाहरू र बाहिर गाउँघरतिरका युवाहरूको जीवनका आकाङ्क्षाहरू, चाहनाहरूको विषयमा सोधेका थियौँ। अब म आफै पनि काठमाडौँ भ्यालीभित्र बस्ने भएको कारणले गर्दा म जस्ता मेरो तरिकाले सोच्ने युवाहरू धेरै हुन्छन्। म लगायत धेरै युवाको प्रायोरिटी भनेको चाहिँ अहिले आएर नेपालमा बस्नु होइन, सर्टेन लेभलसम्मको चाहिँ पढाइ सकाएपछि कसरी हुन्छ बाहिर हामी जान चाहन्छौँ। जबकि काठमाडौँ भ्याली बाहिर गाउँको कुरा गर्ने हो भने फेसिलिटी एकदमै कम छ, सुविधाहरू कम छ, बुवा आमासँग एकदमै धेरै नजिक हुन्छन् बाहिरको मान्छेहरू र हरेक कुराहरू सेयर गर्ने काम पनि हुन्छ। बाहिरको युवाहरू परिवारमा सगोलमा बस्ने भएको कारणले गर्दाखेरि घरको काम, खेतबारीको काम लगायतका सम्पूर्ण कामहरू मिलेर गर्ने एउटा एकता पनि बाहिरको युवाहरूमा धेरै छ र उनीहरूको प्रायोरिटी विदेश जाने हुँदैन। उनीहरूको प्रायोरिटी कसरी हुन्छ गाउँ छोडेर काठमाडौँ आउँ। साथसाथै काठमाडौँ भ्याली आइसकेपछि गाउँ फर्केर जाने युवाहरू निकै नै कम छन् र कुराकानी गर्दा पनि उनीहरू गाउँ जान तयार पनि छैनन्, किनभने एक दुःख भइसकेको छ, दोहोऱ्याएर दुःख भोग्न पनि चाहँदैनन्। दर्शकहरू, नेपालको कुल युवा जनसङ्ख्याको एउटा ठुलो अंश सहरी क्षेत्रमा बस्दछ। यसै क्रममा हामीले काठमाडौँका युवाहरूलाई सोधेका थियौँ, तपाईँको जिन्दगीका प्रमुख 3 आकाङ्क्षाहरू, आवश्यकताहरू
अथवा प्राथमिकताहरू के हुन्? एउटा कुरा माया चाहिन्छ, शिक्षा चाहिन्छ र एउटा अगाडि देखाउने एउटा कोही मान्छे चाहिन्छ, उत्तम मान्छे चाहिन्छ। फर्स्टमा मेरो मम्मी बाबा नै भइहाल्नु भएन, अनि त्यसपछि स्टडी भयो, त्यसपछि त मनी अभियसली लास्टमा त। फ्यामिली, स्टडी, अर्को अब नयाँ भनेर नयाँ त्यही हो घाँस बास कपास। म बाहिर जान चाहन्छु। मेजोरिटी हेर्नुहुन्छ भने हामी विदेश पलायन भइरहेछौँ। अब हामीले पढ्छौँ, साइन्स पढ्छौँ, म्यानेजमेन्ट पढ्छौँ, ह्युम्यानिटिज विभिन्न सब्जेक्ट्सहरू पढिराखेका छौँ। त्यो सब्जेक्ट्सको आधारमा थ्योरिटिकल्ली हाम्रो नलेज त छ, र प्र्याक्टिकल एप्लिकेसन छैन कि। बाहिर जान अब स्टुडेन्ट भिसामा बाहिर जानको लागि एजुकेसन भएपछि इम्प्लोइमेन्ट भयो, इम्प्लोइमेन्ट भएपछि सेटिस्फ्याक्सन भयो, यही तिनवटा कुरा। मेरो त अब यही देशमा केही गर्छु भन्ने मलाई लागिरहेको छ। अब केटी, बाइक अनि केटीलाई घुमाउने पैसा। एउटा फ्रिडम भइहाल्यो, अनि अब सेकेन्ड कुरामा चाहिँ आफूले चाहेको होइन, अब कुनै पनि अब केटाकेटी भनेर डिस्क्रिमिनेसन नगर्नु। सर्वप्रथम पढाइ हो, अनि मम्मी ड्याडी नि हो, अनि अरू साथीहरू पनि हो। फर्स्टमा फ्यामिली एन्ड त्यसपछि जब भनेर जबपछि मनी। मेरो सेल्फ रेस्पेक्ट, फ्यामिली, मेरो करियर। अब एकैछिन काठमाडौँबाट बाहिर निस्कौँ, मधेसतिर जाउँ, एउटा साइबर क्याफेमा, जहाँ हामीले सोधेका थियौँ यतातिरका युवाहरूको प्रमुख 3 प्राथमिकताहरू के हुन्। बडा रोचक उत्तर पाइयो। यहाँका युथहरूको अब खास गरेर अब 3M भन्छन्, मनी, मोटरसाइकल र मोबाइल। त्यो चाहिँ एकदमै आधारभूत भइसकेका छन्। अब यो पाउनको लागि उहाँहरू चाहिँ अब के गर्नुपर्छ, अब पढ्ने खाले छन् भने राम्रो पढ्छन्, काम गर्नेले काम गर्छन्, नभयो भने फेरि अब सप्तरी जिल्लामा अरूतिर पनि लागेर भए पनि यी एसेन्सियल भइसकेका छ। यसलाई चाहिँ जसरी पनि चाहिँ यो 3टा कुरा हुनै पर्यो। मनी, मोबाइल र मोटरसाइकलको चाहना आफैमा कुनै खराब कुरा निश्चित रूपले होइन, तर राजविराज साइबर क्याफेका सञ्चालक शिवप्रसाद शाह सङ्केत गर्दै हुनुहुन्थ्यो खराब माध्यमहरूको प्रयोग गरेर यी चाहनाहरूको पूर्ति गर्ने चलन पनि त्यतातिर देखिन थालेको छ भन्ने कुरातर्फ सङ्केत गर्दै हुनुहुन्थ्यो। अब राजविराजबाट एकैचोटि लागौँ पहाडतिर। बन्दीपुर क्याम्पस प्रमुख विक्रम पियाले हामीलाई बताउनु भयो वर्तमान पुस्ता पुरानो पुस्ताको तुलनामा निकै एम्बिसियस छ, महत्त्वाकाङ्क्षी छ। यो जुन नयाँ पुस्ता छ इन कम्पेयर टु त्यो आफ्नोभन्दा पहिलाको पुस्ताभन्दा बढी महत्त्वाकाङ्क्षी छ होइन। अब यो महत्त्वाकाङ्क्षा केले बढाएको छ त भन्दाखेरि यो समयले ल्याएको परिवर्तन सँगसँगै उनीहरूको महत्त्वाकाङ्क्षा चाहिँ उच्च छ। जस्तै भनौँ न, अब यहाँका अहिलेका केटाकेटीहरू पनि जस्तो बाहिर गएर पढ्ने, बाहिर गएर चाहिँ एजुकेसन लिने, त्यस्तो चाहिँ क्रम बढ्दो छ। मैले चाहिँ त्यस्तो पाउँछु। समष्टिगत रूपमा भन्नुपर्दा नेपालका युवाहरूको मुख्य अपेक्षा के छन् त? विगत केही समयमा विभिन्न पृष्ठभूमिका हजारौं नेपाली युवाहरूसँग अन्तर्क्रिया गरिसकेका सामाजिक संवादका लागि सहकारीका युवा उपनिर्देशक प्रेम सापकोटा भन्नुहुन्छ, 1 नम्बरमा चाहिँ उहाँहरूको अपेक्षा भनेको कमाइ गर्ने हो। हाम्रो गाउँठाउँको भाषामा भन्नुपर्दा कमाइ धमाइ गर्ने हुने हो। दोस्रोमा आउँदाखेरि चाहिँ शिक्षा हो, तेस्रोमा चाहिँ स्वतन्त्रता। तर त्यो स्वतन्त्रता चाहिँ केसँग जोडिएको छ भने आफ्नो इन्डिपेन्डेन्ट लाइफ बिताउने खालको स्वतन्त्रतामा बढी देखिन्छ। आजभोलिको नयाँ पुस्तालाई पुरानो पुस्ताको तुलनामा कयौं चिजमा ठूलो फाइदा छ, सुविधाहरू छ। टेक्नोलोजी बढेको छ, गाउँ गाउँमा स्कुलहरू खुलेका छन्। कयौं चिजमा अप्ठ्यारो पनि छ, जस्तो कम्पिटिसन बढेको छ र विद्यार्थीमाथि दबाब बढेको छ। हामीले मिथिला शर्मा, जसलाई नेपाली समाजले मूलत रूपले एउटा प्रसिद्ध नृत्याङ्गनाको रूपमा चिन्दछ, तर उनी एक कुशल शिक्षिका पनि हुन्, उनलाई हामीले सोधेका थियौँ आजभोलिका विद्यार्थीहरू र पहिलाका विद्यार्थीहरूमा तपाईँ के फरक पाउनुहुन्छ एउटा शिक्षिकाको रूपमा? पहिलाको विद्यार्थीहरूको चाहना र प्राथमिकता के थियो भने चाहना भनेको उनीहरूको सीमित थियो, लिमिटेड थियो।
उनीहरू बाहिर त्यति फिजिँदैन थियो, उनीहरूलाई डिस्टर्ब गर्ने धेरै चिजहरू थिएनन् जुन अहिले छ। उनीहरूको चाहना राम्रो रिजल्ट दिउँ, आफ्नो प्यारेन्ट्सहरू खुसी पारौँ भन्ने थियो। तर अहिलेको विद्यार्थीहरू प्यारेन्ट्स टिचर्स उनीहरूको आफ्नो रेस्पोन्सिबिलिटीभन्दा अलिक टाढा, उनीहरूको चाहना फिजिएको छ। अब कम्प्युटर भन्यो, मोबाइल भन्यो, उसलाई आफूलाई पढ्ने आवश्यकता जुन किताब र कलमभन्दा पनि बेसी चाहिँ उनीहरूको मोबाइलतिर, उनीहरूको एक्स्ट्रा चिजहरूतिर ध्यान बाँडिएको छ। सिक्ने र पढ्ने चिजमा, जान्नुपर्ने चिजमा भन्दा पनि युज गर्ने चिजमा ध्यान बाँडिएको छ। केहीको चाहिँ सबैतिरबाट छोडेर एकरो आफ्नो के हो पढ्नुपर्ने त्यस्तो भएको छ। जाने बेला एउटा कुरा सोधौँ है तपाईँलाई, भन्नुहोस्। यो त भयो विद्यार्थीहरूमा आएको बदलाव, ममा आएको बदलाव चाहिँ कस्तो छ नि ओभर द इयर्स? सिन्सियरली भन्नु, एकदम सिन्सियरली भन्नुपर्दा पहिला तपाईँकोमा जुन बोल्ने शैली थियो, कार्यक्रम चलाउने शैली थियो, आक्रामक हुन्थ्यो कि प्रश्न राखिसकेपछि त्यसलाई ध्यान दिएर सुन्नुभन्दा अर्को प्रश्न खेलाउन थाल्नुहुन्थ्यो। आजकल चाहिँ मैले प्रोग्राम हेर्दा र यसै कुरा गर्दा पनि मलाई के लाग्छ भने आजकल चाहिँ ध्यान दिएर सुन्ने बानी बढाएको छ। त्यो त मेरो प्रोफेसनल साइड भयो। मान्छे चाहिँ कस्तो भइरहेको छ नि आजभोलि, धार्मिक। तपाईं हेर्दै हुनुहुन्छ ठुला भ्रम सत्य साधारण, विजय कुमारका साथ। मिथिला शर्मासँगको उन्मुक्त हाँसोपछि म यहाँहरूलाई जिन्दगीको अर्कै रङ देखाउन परराष्ट्र मन्त्रालय बाहिर लिएर जान चाहन्छु। विदेश जान पासपोर्ट बनाउन चाहनेहरूको लामो भिड छ, घुइँचो छ। अधिकांश अनुहारहरू थाकेका देखिन्छन्, दुखी देखिन्छन्। देशभित्रै काम पाइने भएको भए को पो यसरी विदेश जानलाई तछाड मछाड गर्थ्यो र? त्यही भिडमा भेटिए हेटौडाका बुद्धवीर बुढाथोकी एकचोटि कतार पुगेर आइसके। म चाहिँ गएर आएको एकचोटि। कस्तो रह्यो तपाईँको अनुभव? यहाँबाट उहाँ गएर काम गर्नुलाई धेरै अप्ठ्यारो छ। आफ्नो योग्यता, आफ्नो कामको दक्षता नभइकन जानलाई राम्रो छैन, धेरै दुःख पाइन्छ घर गएपछि। विदेशमा त्यति दुःख पाइन्छ त्यही पनि मान्छेहरू गइ नै रहेछन्, यत्रो लामो लाइन छ, कसरी होला है त्यस्तो? त्यो सबै बेरोजगारीले हो। बेरोजगारी छ, काम छैन, भनेको आफ्नो योग्यता अनुसार काम पाइँदैन, भनेको काम पाइँदैन। काम पाइन्छ, पैसा भनेको जति पाइँदैन। त्यही कारणले महँगी छ। महँगी मेन त महँगी हो, बेरोजगारी। त्यो बाध्य भएर जानुपर्ने स्थिति छ अहिलेको स्थितिमा। हुन त आजभोलिको संसार ग्लोबलाइजेसनको संसार हो, भूमण्डलीकरणको संसार हो। मानिस यताबाट उता गरिरहन्छन्। तर यहाँ जस्ता अनुहारहरू देखिए अथवा जस्ता भावहरू उनको मुखमा थिए, बाध्यताले गर्दा नै उनीहरू बाहिर जान लागेका हुन्। होइन भने परिवारलाई छोडेर को जान्छ र विदेशमा? कामै पाउँदैन सर, त्यही भएर बाहिरतिर जान लागेको सर। अब नेपालमा त्यही बेरोजगार धेरै छ सर, कामै नपाउने, त्यही भएर बाहिर जानको लागि अब केही मासिस गरेर बाहिर जान, केही कमाउनको लागि केही उद्देश्य लिएर बाहिर जान लागेको हो सर। तपाईँले नेपालमा काम खोज्ने कोसिस गर्नुभयो? कोसिस गरेको सर, कहीँ पाउँदैन रहेछ, सब पाउँदैन रहेछ, सब आफ्नो आफ्नो मान्छेहरू। यहाँको भिडका अधिकांश कथाहरू व्यवस्था र बाध्यतासँग सन्दर्भित छन्। हुन त सुरुमा म पनि यस्ता धेरै कथाहरू रेकर्ड गर्न चाहन्थेँ, तर नवलपरासीबाट आएका चित्रबहादुर पाइजा मगरसँग कुराकानी गरेपछि अरू केही प्रश्न सोध्ने साहसै बटुल्न सकिनँ। मन भारी भएर आयो, मनभरि दुःख र विषाद भरिएर आयो। उसको अवस्था देखेर, आफ्नो व्यवस्था देखेर र समाजको हालत देखेर। मेरो नाम चित्रबहादुर पाइजा। चित्रबहादुर पाइजा मगर। पाइजा मगर? हजुर। ए, कति वर्ष हुनुभयो? म अहिले 20 वर्ष। 20 वर्ष? हजुर। कति पढ्नु भएको छ? म अहिले एसएलसी दिएको। एसएलसी? हजुर। अहिले के विदेश जान खोजिरहेछ? त्यस्तै भनौँ, अब घरको समस्या नै त्यस्तै छ। गरिबी, गरिबी पढ्न नसकिने भइयो। कुन देशमा जान खोजिरहेछ? कतारमा। अहिलेको निम्ति चाहिँ बाबुको जिन्दगीमा मुख्य चाहिने चिज के हो? पढाइ हो, पढाइ। तर विदेश जान खोजिरहेछ नि, किन? बाध्यता।
बाध्यताले के भन्छन् बाध्यता हुनु पऱ्यो घरमा होइन पढ्नलाई मम्मी बिरामी हुनुहुन्छ राम्रोसँग पढ्न सकिनँ त्यही हो बाहिर जाने चाहिँ उता कुरा भइसकेको छ मिलिसकेको छ हजुर हामी चाहिँ एउटा टेलिभिजन खिच्न आएको त्यही भएर थ्याङ्क यू भाउ अल द बेस्ट बिस्तारै बिस्तारै चिजहरू ठिक हुँदै जान्छ के हो नेपालमा यस्तै हो सधैँ के नेपालमा सधैँ यस्तै हो नेपालको सरकारै अब त्यस्तै छन् अब शिक्षाहरू होइन फेरि भइदिएको स्वास्थ्यहरू गरिब जनताका छोरीहरूले पनि पढ्न पाउँछन् नेपालको सरकारले अब फ्री नै हुँदैन बाध्यताले भयो भने विदेश जानुपर्छ सानै उमेरमा पढ्ने बेलामा अब विदेश जान त कसलाई पो रहर हुन्छ हो कि होइन भन्नु त त्यस्तै हो बाध्यता हो तपाईं हेर्दै हुनुहुन्छ ठुला भ्रम सत्य साधारण विजय कुमारका साथ। आदरणीय दर्शकहरू पछिल्ला वर्षहरूमा आफ्ना तमाम कमी कमजोरीका बावजुद पनि नेपालको अर्थव्यवस्था पुरै चौपट धराशायी भएको छैन भने यसको एउटा प्रमुख कारण हो लाखौँ लाख नेपालीले विदेशमा पसिना बगाएर पठाएको रेमिटेन्सको पैसा। रेमिटेन्सले नेपाली अर्थव्यवस्थामा पारेको सकारात्मकताको विषयमा त सबैलाई थाहा नै छ, तर यसका नकारात्मक नेगेटिभ पक्षहरू के हुन सक्दछन् भन्ने प्रश्न पनि उठ्दछ। अब नेगेटिभ कुरा गर्दाखेरि त्यसरी नेपालीहरू ताँतीका ताँती लागेर चाहिँ हरेक दिन नेपाली युवाहरू विदेशिनु भनेको राम्रो कुरा होइन त्यो। हामीले यहीँभित्र रोजगारी तिनीहरूका लागि सिर्जना गर्न सक्नुपर्छ, जुन हामीले अनफर्चुनेटली गर्न सकेका छैनौँ। यसमा नीति निर्माताहरूको ध्यान जानु एकदमै जरुरी देख्छु म। र त्यसपछि चाहिँ रेमिटेन्समा इजी मनी नेपाल भित्रिएको हुनाले नेपालका पोलिसी मेकरहरूलाई रिफर्म गर्ने प्रेसर छैन। त्यसले गर्दाखेरि हामीले यो अवधिभित्रमा हाम्रा आर्थिक एजेन्डाहरूमा कुन किसिमको चाहिँ रिफर्म गर्नु पर्थ्यो, कस्ता किसिमका नीतिहरू ल्याउनु पर्थ्यो भन्ने कुरामा चाहिँ हाम्रो ध्यान पुग्न सकेन कि त्यसले गर्दाखेरि चाहिँ हामी अलि रिल्याक्स भयौँ कि हामी चाहिँ त्यतातिर अलि इन्डिफरेन्ट भयौँ कि भन्ने जस्तो लाग्छ। तर म समग्रमा के भन्न चाहन्छु भने यी नकारात्मक कुराहरूका बावजुद हाम्रो प्रयास निरन्तर प्रयास के हुनुपर्छ भने आजको ग्लोबलाइज्ड युगमा नेपाली जहाँ बसे पनि नेपालको समृद्धिमा उसले आफ्नो स्थानबाट के योगदान गर्न सक्छ, त्यसका लागि राज्यले कस्तो बाटो बनाउन सक्छ, त्यस विषयमा निरन्तर चिन्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। कारोबार दैनिकका सम्पादक प्रतीक प्रधानका विचारमा युवाहरूका अधिकांश समस्या आर्थिक छन्, तर देशमा समाधानको वातावरण बनाइएको छैन। कुरा के छ भने अहिलेको नयाँ जेनेरेसन नयाँ युवा पुस्ताले जहिले पनि जुन आकाङ्क्षा राख्छ त्यो आकाङ्क्षा राख्ने भनेको चाहिँ बेसिकली आर्थिक आकाङ्क्षै हो। यहाँ नमिलेको कुरा युवाहरूको एस्पिरेसन र हामीले उनीहरूलाई दिनु चाहिँ नि जुन प्रोभाइड गरेको इन्भाइरोमेन्ट नमिलेको कुरा चाहिँ के हो भने युवाहरूलाई काम गरेर खाने वातावरण हामीले कहिलेदेखि बनाएनौँ? एजुकेसनदेखि बनाएनौँ। एजुकेसनै हामीले काम गरेर सक्ने खालको एजुकेसन बनाएनौँ। हामीले कुनै पनि काम गर्नलाई कुनै जुन उद्योग गर्नलाई उद्योगी मनस्थितिको उद्योग गर्न सक्ने क्षमता अभिवृद्धि गराएनौँ। र नियम कानुनहरू तिमीले तिम्रो बाउको पैसा लिएर तिमीले ऋण लिएर तिमीले कतैबाट उठाएको पैसा ल्याएर कुनै ठाउँमा चाहिँ तिमीले चाहिँ आफ्नो इन्टरप्राइजेस खोल्यौ भने त्यो सम्पत्तिको रक्षा गर्ने चाहिँ जिम्मेवारी चाहिँ सरकारले लिएको छ है। त्यो सम्पत्ति कमसेकम तिमीले आफैले व्यापारमा तिमीले चाहिँ लस गर्यो भने अर्कै कुरा हो, घाटा खायो भने होइन भने तिम्रो त्यो लुटिँदैन, खोजिँदैन। तिमीले कमाएको पैसा तिमीले सरकारलाई यदि प्रतिशत तिमीले चाहिँ कर बुझाइसकेपछि बाँकी पैसा तिम्रो भन्ने ग्यारेन्टी छैन होइन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो अब चाहिँ अलिकति युवा पुस्ताभन्दा अलिकति बुढा पुस्ताहरूले यो पिँढीले यो एउटा चाहिँ सिस्टम बनाउन सकेनौँ हामीले। यो जबसम्म यो सिस्टम बन्दैन तबसम्म युवा पुस्ता के गर्छन्, यो सिस्टम कहाँ छ भनेर खोज्छन् होइन। यो सिस्टम नहुँदाखेरि पुरा इन्डियनहरू पनि सबै संसारभरि घुमे भारतीयहरू र अब सिस्टम बन्न थालेपछि सबै फर्केर आउन थालेछन्। आदरणीय दर्शकहरू, सार्वभौत रूपमा भन्ने हो भने नेपाल युवा बाहुल्यता भएको यङ कन्ट्री हो। तथ्याङ्कहरूले देखाउँदछन् 20 वर्ष मुनिको जनसङ्ख्या जम्मा जनसङ्ख्याको आधा छ। 40 वर्ष मुनिको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 3/4 भन्दा पनि माथि छ, 78.6% छ। 15 देखि 29 वर्षको जनसङ्ख्या 1/4 भन्दा पनि माथि 27% छ।
नेपाली जनसङ्ख्याको एउटा अत्याधिक ठुलो अंश कम उमेर भएको युवाहरूको जमात हो। जबसम्म यो जमातको समस्या र तिनको समाधानका सही मार्गहरू हामीले निर्धारित गर्न सक्दैनौँ, त्यो बखतसम्म यहाँ कुनै पनि नाम वा उपनाम भएको पार्टी वा व्यक्ति सरकारमा आए पनि त्यसले केही तात्विक अन्तर ल्याउने छैन। भ्रम सिर्जना हुन सक्दछ, सत्यको नजिक हामी पुग्न सक्दैनौँ। युवाको बाहुल्य भएको अवस्थामा चाहिँ यसलाई भनिन्छ डेमोग्राफिक बोनस भन्नाले के अरे जनसाङ्ख्यिक चाहिँ फाइदाको कुराको रूपमा यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँ बोनस हुन्छ, बोनस भनेको मुनाफा हो। जति धेरै मुनाफा हुन्छ त्यति धेरै त्यो क्षेत्रमा इन्भेस्ट गर्ने, यो चाहिँ के भन्दाखेरि चाहिँ मार्केट पोलिसी पनि यही हो। र त्यसो हुँदाखेरि चाहिँ त्यो बोनस भएको क्षेत्रमा जति बढी चाहिँ लगानी गरिन्छ त्यसको प्रतिफल चाहिँ भविष्यमा गएर धेरै राम्रो हुन्छ भन्ने कुरा हो। अहिलेका युवाहरूलाई चाहिँ राम्रो क्षेत्रमा स्थापित हुने गरी उनीहरूलाई लगाउन सकियो भने भोलि त देशले लिने चाहिँ त्यही सामाजिक क्षेत्रमा, त्यही आर्थिक क्षेत्रमा, त्यही राजनीतिक क्षेत्रमा, त्यही सांस्कृतिक क्षेत्रमा नै देशले लिने फाइदा त्यही नै हो नि। त्यसैले युवाहरूलाई सकेसम्म त्यो क्षेत्रमा लाग्नलाई प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकहरू, नेपाली राजनीति र नेपाली समाजको जीवन्त तस्बिर प्रस्तुत गर्ने कार्यक्रम ठुला भ्रम सत्य साधारणमा आज हामीले यहाँहरू समक्ष युवा जगत सम्बन्धी कार्यक्रम प्रस्तुत गऱ्यौँ। यसका साथै आजको निम्ति हामीलाई आज्ञा दिनुहोस्। तपाईका सल्लाह सुझाव र प्रतिक्रियाहरूको हामीलाई प्रतीक्षा रहनेछ। अर्को कार्यक्रमसम्मको निम्ति सम्पूर्ण युनिट लगायत मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। मान्छे सामु आकाशले नै हो, हाम्रो छाती त्यो भन्दा विशाल। साधारण कुराले बनाऊ साधारण सत्यको नेपाल, साधारण सत्यको नेपाल, साधारण सत्यको नेपाल। देख्न सक्दैनौँ हामी आज, देख्न सक्दै